हामीले अब विल बी डिस्कसिङ अबाउट भेन्ट्रिकल्स, फ्लो अफ CSF, अनि ब्रेनको फङ्सन, अनि विल बी डिस्कसिङ अबाउट क्रेनियल नर्भ, स्पाइनल नर्भ, and it will somehow cover our human nervous system. So let's begin with ventricles. So Garima, how many ventricles are there in our nervous system? There are 4 ventricles in our nervous system, and Okay, there are 4 ventricles. among them, 2 are lateral ventricles, and then after third ventricle as well as first ventricle. Okay, there is 2 lateral ventricles, third ventricle, and first ventricle. very poor at spelling, है ना? Just you make sure that spelling is right. अनि भेन्ट्रिकलको काम चाहिँ के हो? भेन्ट्रिकल भनेको चाहिँ के हो नर्भस सिस्टममा, ब्रेनमा? भेन्ट्रिकल भनेको खाली स्पेस हैन? अनि भेन्ट्रिकलमा के प्रोड्युस हुन्छ? CSF प्रोड्युस हुन्छ. Okay, CSF is produced in ventricles केबाट? By choroid plexus. हो, कोरोइड प्लेक्सस हैन? अनि कोरोइड प्लेक्ससलाई चाहिँ केले लाइन गरेको हुन्छ? कुन सेलले हुन्छ? कुन सपोर्टिङ सेलले? इपेन्डाइमल सेल्स हैन त? हामीले पढेको थियौं नि, भेन्ट्रिकल्स आर लाइन्ड बाइ इपेन्डाइमल सेल. इट इज वान अफ द सपोर्टिङ सेल्स हैन त? ओके, अब यो CSF चाहिँ भेन्ट्रिकलबाट प्रोड्युस भयो है. अनि हामीसँग दुईटा ल्याटरल भेन्ट्रिकल छ, एउटा थर्ड भेन्ट्रिकल छ, अर्को फोर्थ भेन्ट्रिकल छ है. अब यसको चाहिँ CSF कसरी कहाँबाट केबाट फ्लो हुन्छ भनेर चाहिँ एक्जाममा सोध्छ. ल्याटरल भेन्ट्रिकलबाट थर्ड भेन्ट्रिकलमा आउँदाखेरि कुन केबाट फ्लो हुन परेको हुन्छ थाहा छ तिमीलाई? फोरामेन अफ मोनरोबाट. फोरामेन अफ मोनरो. यसलाई इन्टरभेन्ट्रिकुलर फोरामेन, फोरामेन, इन्टरभेन्ट्रिकुलर फोरामेन अथवा फोरामेन अफ मोनरो, यो एउटै हो है, मोनरो भनेर भनिन्छ हैन त? दुईटा भेन्ट्रिकलबाट चाहिँ भेन्ट्रिकलबाट के हुँदै केबाट पास हुँदै थर्ड भेन्ट्रिकलमा आउँदो रहेछ? CSF हो नि त हैन? पहिला ल्याटरल भेन्ट्रिकलबाट केबाट पास हुँदै जाँदो रहेछ? इन्टरभेन्ट्रिकुलर फोरामेनबाट थर्ड भेन्ट्रिकलमा जाँदो रहेछ. ठिक छ? ठीक छ. यसम्म क्लियर छ? के गएको? केको फ्लोको हामी कुरा गरिरहेछ मैले? CSF को फ्लोको कुरा गरिरहेछ है. एक्जाममा सोध्छ, इन्ट्रान्समा सोध्छ, फ्रम ल्याटरल भेन्ट्रिकल फ्रम विच फोरामेन डज CSF पास टु थर्ड भेन्ट्रिकल भनेर भन्छ हैन त? भन्छ के रहेछ? इन्टरभेन्ट्रिकुलर फोरामेन अथवा फोरामेन अफ मोनरो. अनि त्यसपछि थर्ड भेन्ट्रिकलबाट फोर्थ भेन्ट्रिकलमा जाँदा कुन फोरामेनबाट पास गरेको हुन्छ? एक्वेडक्ट अफ साइल्वियस. ओके, इट इज कल्ड एक्वेडक्ट. एक्वीको स्पेलिङ थाहा छ तिमीलाई? एक्वेडक्ट अफ साइल्वियस. यस, म फेरि पनि भन्छु, आइ एम भेरी पुअर एट स्पेलिङ. अब स्पेलिङ चाहिँ चेक गर्नु, एकचोटि थरोली टेक्स्ट बुक पढ्नुपर्छ. त्यसपछि हाम्रो कहाँ गयो? फोर्थ भेन्ट्रिकलमा गयो. अब CSF हामीले के भनेका थियौँ मेनिन्जिस पढ्दाखेरि? कुन कुन लेयरको बीचमा? एराक्नोइड र पिरामिडरको बीचमा हुन्छ, सब एराक्नोइड क्याभिटीमा हुन्छ हैन? अब फोर्थ भेन्ट्रिकलबाट चाहिँ हाम्रो सब एराक्नोइड स्पेसमा जान्छ है. फोर्थ भेन्ट्रिकलबाट सब एराक्नोइड स्पेसमा जाँदाखेरि यसको चाहिँ ल्याटरल साइड र मिडियल साइड भन्ने हुन्छ. ल्याटरल साइड भनेको एकदम याद गरौँ है, मेडिकल फिल्डमा आइसकेपछि यो एकदम इम्पोर्टेन्ट टर्म हुन्छ. ल्याटरल साइड भनेको अवे फ्रम द बडी भनेर बुझ्दा हुन्छ है. ल्याटरल साइड भनेको अवे फ्रम द बडी र मिडियल साइड भनेको टुवार्ड्स द बडी, बडीको मिड लाइनतिर हैन? अब यो चाहिँ फोर्थ भेन्ट्रिकलबाट दुईटा ल्याटरल फोरामेन र एउटा मिडियल फोरामेन, दुईटा ल्याटरल फोरामेन हैन? यो दुईटा ल्याटरल फोरामेनको नाम थाहा छ? फोरामेन अफ लस्का र फोरामेन अफ म्याग्नाई. फोरामेन अफ लस्का र यतातिर अब हाम्रो यो मिडियलतिर फोरामेन अफ म्याग्नाई. वान मिडियल
फोरामेन हैन त फोरामेन अफ Magenite. म्यागेन्डाई है। अब मैले यसरी सम्झेको थिएँ सुरुमा सिएसएफ कहाँबाट प्रोड्युस भयो ल्याटरल भेन्ट्रिकलको कोरोइड प्लेक्ससबाट इपेन्डाइमल सेलबाट प्रोड्युस भयो हैन त। अनि त्यसपछि इन्ट्राभेन्ट्रिकुलर फोरामेन अथवा फोरामेन अफ मोनरोबाट केमा आयो थर्ड भेन्ट्रिकलमा आयो। थर्ड भेन्ट्रिकलबाट केमा गयो एक्विडक्ट अफ सिल्भियसको माध्यमबाट फोर्थ भेन्ट्रिकलमा आयो। फोर्थ भेन्ट्रिकलबाट चाहिँ दुईटा खासमा टोटल तीनटा भयो दुईटा ल्याटरल फोरामेनबाट फोरामेन अफ लस्का ल्याटरल भनेको चाहिँ अवे फ्रम द बडी भनेर बुझ्दा हुन्छ र मिडियल भनेको टुवर्ड द मिड लाइन अफ द बडी हैन त। फोरामेन अफ म्यागेन्डीबाट यहाँबाट गएर कहाँ जान्छ त यहाँ यिनीहरू मध्यमबाट यिनीहरूबाट गएर कहाँ जान्छ थाहा छ सब एरेक्नोइड स्पेसमा कार्य स्पेसमा गयो हैन। सब एरेक्नोइड स्पेसमा गइसकेपछि अब सिएसएफ पनि हाम्रो जसरी ब्लड पनि फिल्टर हुन्छ नि त किडनीले फिल्टर गर्छ हैन त्यसै गरी अब यो चाहिँ फिल्टर हुन पर्छ के केले एब्जर्ब गर्न पर्यो त्यसलाई चाहिँ सब एरेक्नोइड स्पेसबाट केले एब्जर्ब गर्छ थाहा छ त्यो चाहिँ थाहा छ एरेक्नोइड ग्रानुलेसनले चाहिँ एब्जर्ब गर्छ। भेरी गुड एरेक्नोइड ग्रानुलेसनले एब्जर्ब गरेर सबड्युरल स्पेसमा लैदिन्छ है। सबड्युरल स्पेस के अरे साइनस हुन्छ कि साइनसहरू हुन्छ साइनस भनेको चाहिँ त्यही कलेक्सन अफ यो कलेक्सन हुने ठाउँ हो। र अब एक्जाममा एमसिक्यू आउँछ सिएसएफ इज प्रोड्युस बाई कोरोइड प्लेक्सस सिएसएफ इज प्रोड्युस बाई कोरोइड प्लेक्सस सी फर सी भनेर सम्झिने है। अनि त्यसपछि सिएसएफ इज एब्जर्ब बाई एरेक्नोइड ग्रानुलेसन ए फर ए एब्जर्ब चाहिँ ए फर ए एरेक्नोइड ग्रानुलेसन। यति जानिसकेपछि अब सिएसएफ को भेन्ट्रिकल्सको जुन क्वेसन आए पनि हाम्रो मिस हुँदैन। अब अर्को झुकाइदिन सक्ने कुरा भनेको चाहिँ अब यो दुईटा टु ल्याटरल भेन्ट्रिकलको अर्को नाम छ के यो बेला चाहिँ के पनि भनिदिन्छ थाहा छ पारासिल्स हैन र थर्ड भेन्ट्रिकलको अर्को नाम छ थाहा छ ओके मेटासेल डायोसिल्स भन्छ है डायोसिल ठीक छ। थर्ड भेन्ट्रिकलको अर्को नाम के रहेछ रे डायोसिल यो पनि अब कति बेला किन थर्ड भेन्ट्रिकलर डायोसिल भनेको पनि आई विल बी एक्सप्लेनिङ इट है। अब एउटा फिगर हेरौँ है यो फिगर देखिरहेछ गरिमा हजुर। अब यहाँ हेरौँ है मैले के भने यो हाम्रो भेन्ट्रिकल कहाँबाट प्रोड्युस भएको हुन्छ के अरे सिएसएफ कहाँबाट प्रोड्युस भएको हुन्छ कोरोइड प्लेक्सस भेन्ट्रिकलको लाइनिङबाट ल्याटरल भेन्ट्रिकलबाट हैन सुरुमा हो हजुर। यहाँ अब ल्याटरल भेन्ट्रिकलबाट प्रोड्युस भएर थर्ड भेन्ट्रिकलमा जाँदाखेरि कुनबाट गएको हुन्छ इन्टरभेन्ट्रिकुलर फोरामेन अर फोरामेन अफ मोनरा हैन। थर्ड भेन्ट्रिकलबाट फोर्थ भेन्ट्रिकलमा जाँदा केबाट गएको हुन्छ एक्वेडक्ट अफ स्लाइभियस हैन। अनि त्यसपछि थर्ड भेन्ट्रिकलको अर्को नाम थर्ड भेन्ट्रिकलको डायोसिल ल्याटरल भेन्ट्रिकलको अर्को नाम पारासिल अनि पारासिल अनि फोर्थ भेन्ट्रिकलको अर्को नाम मेटासिल है ठीक छ हजुर। अब यहाँ अझै यसको फिगर हेरौँ अब यहाँ म देखाइदिन्छु। अब त्यसपछि चाहिँ कोरोइड प्लेक्सस चाहिँ ल्याटरल भेन्ट्रिकलमा मात्र हैन थर्ड भेन्ट्रिकलमा पनि हुन्छ सबैतिर हुन्छ है हजुर। यहाँ हेरौँ हामीले ल्याटरल भेन्ट्रिकललाई चाहिँ पारासिल किन भनेको थाहा छ तिमीलाई किनकि हामीले प्रोजेन्सिफेलोन डायन्सिफेलोन रोमेन्सिफेलोन यो अहिले आउँछ ब्रेनमा आउँछ है। प्रोजेन्सिफेलोनमा चाहिँ सेरेब्रम पर्छ के प्रोजेन्सिफेलोन भनेको माथिको फोर ब्रेन हाम्रो ब्रेन तीनटा पार्टमा छ नि त फोर ब्रेन मिड ब्रेन र हिन्ड ब्रेन हैन। प्रोजेन्सिफेलोनमा चाहिँ दुईटा हुन्छ टेलेन्सिफेलोन डायन्सिफेलोन आई विल बी टकिङ इन डिटेल्स अब केही छिनमा सब्सिक्वेन्टली हैन। यो चाहिँ अब सेरेब्रमको भित्र हुन्छ त्यही भएर यसलाई पारासिल भनिन्छ के। यो चाहिँ हामीले देखिराखेको यो मैले क्रसरले गरेको यतातिर ल्याटरल भेन्ट्रिकल हुन्छ है। अनि ल्याटरल भेन्ट्रिकलबाट कहाँ जान्छ यो हेरौँ त यो देखिरहेको छौ नि यो थर्ड भेन्ट्रिकल हो हैन। ल्याटरल भेन्ट्रिकलबाट केमा जान्छ थर्ड भेन्ट्रिकलमा जान्छ केबाट फोरामेन अफ मोनरो। थर्ड भेन्ट्रिकल चाहिँ
डायन्सिफेलन को बीचमा हुन्छ, त्यसको थर्ड भेन्ट्रिकलको साइडमा चाहिँ डायन्सिफेलन हुन्छ। डायन्सिफेलन भनेको थ्यालेमस, हाइपोथ्यालेमस र इपिथ्यालेमस हुन्छ, त्यही भएर थर्ड भेन्ट्रिकल इज कल्ड डायोसिल। अब कहिलेकाहीँ एमसीक्यूमा एकदमै गाह्रो सोध्यो, तिमीहरूले झुकाउन खोज्यो अथवा वेयर इज थर्ड भेन्ट्रिकल लोकेटेड भन्नु भन्यो भने चाहिँ इनसाइड द डायन्सिफेलन, यसको नामै डायोसिल भनेको थ्यालेमस, हाइपोथ्यालेमस, इपिथ्यालेमस हैन। अब त्यसपछि यहाँ देख्न सक्छौ यो मेरो क्रसर देखिरहेको छ है, यहाँ हेर त यो एक्विडक्ट अफ मिड ब्रेन भनेको छ नि, यो के एक्विडक्ट अफ मिड ब्रेन भनेको छ नि यो फिगरमा। हेर यो थर्ड भेन्ट्रिकलबाट यसरी यो फोर्थ भेन्ट्रिकलमा आउँछ, यो चुच्चो जस्तो देखिरहेको छ नि यहाँ, यो स्पेस यस्तो गरेको, यो चाहिँ फोर्थ भेन्ट्रिकल। अब फोर्थ भेन्ट्रिकल के को पछाडि हुँदो रहेछ, यो अगाडि के हो, यो सेरेबेलम पछाडि भएको र यो अगाडि भएको पोन्स र मेडुला भनेको फोर्थ भेन्ट्रिकल चाहिँ पोन्स र मेडुलाको पछाडि र सेरेबेलमको अगाडि है। यो फिगर सम्झिन सके त एकदमै बेस्ट, तर अब यो अलि पछि सम्झिन पर्छ जस्तो मलाई लाग्दैन, यति सम्झिए पुग्छ। पोन्स र मेडुलाको पछाडि फोर्थ भेन्ट्रिकल र सेरेबेलमको अगाडि है। कहिलेकाहीँ तिमीहरूलाई एमसीक्यूमा सोधिहाल्यो भने तिमीहरूले भन्न सक्छौ। अब त्यसपछि यहाँबाट चाहिँ हेर यसरी यता प्वाल देखाएको छ नि, सब एरेक्नोइड स्पेस, सब एरेक्नोइड स्पेस स्पाइनल कर्ड भरि यसरी तल जान्छ माथि जान्छ र यसरी यहाँबाट चाहिँ एरेक्नोइड ग्रानुलेसनबाट एब्जर्ब हुन्छ। अब एकचोटि फेरि हेरौँ है त, ल्याटरल भेन्ट्रिकलबाट फोरामेन अफ मोन्रोबाट थर्ड भेन्ट्रिकलमा गयो, थर्ड भेन्ट्रिकलबाट फोर्थ भेन्ट्रिकलमा जाने बेला एक्विडक्ट अफ सिल्भियसले गर्यो, फोर्थ भेन्ट्रिकलबाट चाहिँ फोरामेन अफ मैगेन्डिरिया लस्काबाट सब एरेक्नोइड स्पेसमा गयो, सब एरेक्नोइड स्पेस इन स्पाइनल कर्ड र फाइनली इट विल बी एब्जर्ब्ड इन्टु एरेक्नोइड ग्रानुलेसनबाट भेनस साइनसबाट एब्जर्ब हुन्छ। ठिक छ, भनेपछि ल्याटरल भेन्ट्रिकल के को उसमा हुँदो रहेछ, पारासिल भन्छ, सेरेब्रमको भित्र हुन्छ। थर्ड भेन्ट्रिकल डायन्सिफेलन चाहिँ साइडमा हुन्छ, डायोसिल भन्छ। फोर्थ भेन्ट्रिकल मेटासिल भन्छ र यो पोन्स र मेडुलाको पछाडि र सेरेबेलमको अगाडि हुन्छ। ठिक छ हजुर, यति भएपछि यो बुझ्यो हैन? So I think I'm back in whiteboard है। Yes. अब यो भएपछि सीएसएफ को कुरा भयो। अब तिमीलाई थाहा छ सीएसएफ यत्रो मैले सीएसएफ को सर्कुलेसन भगवानले त भेन्ट्रिकल बनाइदिनु भएको रहेछ, सीएसएफ यसरी बगुस भनेर। सीएसएफ चाहिँ किन यस्तो इम्पोर्टेन्ट, सीएसएफ को इम्पोर्टेन्स थाहा छ? It has to protect brain from further injuries, अनि त्यसपछि चाहिँ ब्रेनलाई चाहिँ ब्रेनमा भएको त्यो सक एब्जर्बिङ मिडियमको रूपमा चाहिँ सीएसएफ चाहिँ काम गर्छ। अनि त्यसपछि यसले चाहिँ न्युट्रिएन्ट्सहरु, अब मैले भने थिएँ नि त त्यो मेनिन्जिसहरु पनि त अभास्कुलर हो हैन, केही न केहीले न्युट्रिसन दिन पर्यो। ब्रेनलाई हेरेर त कति न्युट्रिसन चाहिन्छ, ब्लड त जान पाउँदैन, अझ ब्लड ब्रेन ब्यारियर भन्छ ब्लड त जान्छ डेफिनेटली, ब्लड नगइकन त हुँदैन, तर न्युट्रिसन पनि दिने काम गर्छ है त। अनि यसले इन्ट्राक्रेनियल प्रेसर पनि हाम्रो मेन्टेन गरेको हुन्छ। यति भइसकेपछि अब यो सीएसएफ को चाहिँ इन्फ्लामेसन भयो भने चाहिँ मेनिन्जाइटिस हुन सक्छ, त्यो मेनिन्जिसको इन्फ्लामेसन हुन्छ हैन, त्यो सीएसएफ लाई चेक गरेर हामीले थाहा पाउन सकिन्छ। अब मेनिन्जाइटिस भयो कि नै भनेर चाहिँ हामीले पछाडी ढाडबाट सीएसएफ झिक्छौं, त्यो सीएसएफ लाई चाहिँ एक्जामिनेसन गरेर पनि यसलाई मेनिन्जाइटिस भएको रहेछ है भनेर थाहा पाउन सकिन्छ है, अर्को इम्पोर्टेन्ट सीएसएफ को। अब त्यसपछि we'll be discussing about central nervous system. Central nervous system what it consists of? Central nervous system consists of another duita structure consists garcha ni ta, brain and spinal cord. Okay, brain and spinal cord. So I can erase it and yes. Okay, good. Okay, CNS it consists of one brain, अर्को स्पाइनल कॉर्ड है। अब यो चाहिँ ब्रेन कसरी भएको रहेछ भनेर आई ट्राई टु सो। अब यो नचाहिन सक्छ तर जानेको राम्रो। यसरी यदि हामीले यसरी मान्यौं भने यसलाई प्रोजेन्सिफेलोन है, के रे प्रोजेन्सिफेलोन यो मेजेन्सिफेलोन र यो रोमेन्सिफेलोन है त। ओके, आई राइट इट राइट। सो मेरो स्पेलिङ एकदमै मिस्टेक हुन्छ, यो चाहिँ यु शुड रिड फ्रम बुक है। प्रोजेन्सिफेलोन अनि यहाँ यो
मेजेन्सिफेलोन प्रोजेन्सिफेलोनलाई अर्को चाहिँ फोरब्रेन भनिन्छ है, थाहा छ नि फोरब्रेन भनेको त? हजुर। र यो रोम्बेन्सिफेलोन है। फोरब्रेन भनेको के हो थाहा छ? हजुर, अगाडिको। फोरब्रेन भित्र कुन कुन स्ट्रक्चर पर्छ ब्रेनको? थाहा छैन है, म सिकाइहाल्छु। प्रोजेन्सिफेलोन इज फर्दर डिभाइडेड इन्टु टेलेन्सिफेलोन र डायन्सिफेलोन। मैले भन्छु कि डायन्सिफेलोनमा चाहिँ के स्ट्रक्चरहरू पर्दो रहेछ थाहा छ? एकदम सजिलो छ है। थ्यालेमस हलाहरू। ए थ्यालेमस, हाइपोथ्यालेमस, थ्यालेमस, हाइपोथ्यालेमस, डबल भन्छ, थ्यालेमस अनि इपिथ्यालेमस। लेट्स मेक इट एकदम सिम्पल है। हामी अहिले ब्रेन पढ्दैछौँ। हामीले पहिला नर्भ न्युरोनहरू पढिसक्यौँ, त्यसपछि सिएसएफ पढ्यौँ, मेनिन्जिस पढ्यौँ, भेन्ट्रिकल्स पढ्यौँ। अब हामी ब्रेनमा जाँदैछौँ। हामीले यो ब्रेनमा पनि अब के पढ्छौँ भन्दाखेरि यो कसरी डेभलप भयो भन्ने खोजेको। प्रोजेन्सिफेलोनभित्र के पर्छ यो पढ्छौँ। अनि ब्रेनको प्रत्येक स्ट्रक्चरहरूको सेरेब्रम पछि के आउँछ? यी डायन्सिफेलोनहरू आउँदो रहेछ। त्यसपछि मेजेन्सिफेलोन मिड ब्रेन आउँदो रहेछ। रोमेन्सिफेलोनमा पोन्स, मेडुला अब्लेङ्गेटा आउँदो रहेछ। अनि पछाडि सेरिबेलम आउँदो रहेछ। यिनीहरूको सर्टकै हामीले फङ्सन पढ्छौँ। यति मात्रै हो हाम्रो लर्निङ अब्जेक्टिभ है। अनि त्यसपछि विल मुभ अन क्रेनियल नर्भ्स। ओके, लेट्स मेक इट भेरी सिम्पल। अनि अब डायन्सिफेलोनभित्र यो पर्यो। टेलेन्सिफेलोनभित्र सेरेब्रम है। सेरेब्रम भनेको त थाहा छ नि, ब्रेनको मुटु, एकदमै सबै कुरा कन्ट्रोल गर्ने सेरेब्रम। मेजेन्सिफेलोनबाट चाहिँ के भन्छ थाहा छ? मिड ब्रेन। गुड, मिड ब्रेन भन्छ। अनि रोमेन्सिफेलोनमा चाहिँ दुईटा स्ट्रक्चरमा डिभाइड भएको हुन्छ, ब्यारोली र अनि मेडुला अब्लाङ्गेटा। यहाँ हेरौँ है। मेटेन्सिफेलोन मैले अघि भनेको थिएँ नि, फोर्थ भेन्ट्रिकललाई के भन्छ अरे? मेटासिल भनेर भनेको थिएँ नि। हेर त, मेटेन्सिफेलोनभित्र दुईटा, मेटेन्सिफेलोनबाट दुईटा हुन्छ। अब यो हेर, यो बुझेपछि त सम्झिन सजिलो हुन्छ नि त। मेटेन्सिफेलोनमा चाहिँ पोन्स र सेरेबेलम हैन। अब अघिको रिकल गरेर सम्झिन्छौ भने त फोर्थ भेन्ट्रिकल के को फोर्थ भेन्ट्रिकलको अगाडि के थियो? एक्वेडक्ट अफ सिल्भियस। त्यो त थर्ड भेन्ट्रिकलबाट फोर्थ भेन्ट्रिकलमा आउँदाखेरि एक्वेडक्ट अफ सिल्भियस माध्यमबाट आएको। कुन ब्रेनको कुन स्ट्रक्चर थियो? पोन्स र मेडुला अब्लाङ्गेटा अगाडि, पछाडि सेरिबेलम हैन। भनेको मेटेन्सिफेलोनले त घेरेको रहेछ नि त, त्यही भएर त्यसलाई चाहिँ मेटासिल भन्ने हो के है। हेर त कस्तो सजिलो रहेछ नि त। अब सेरेब्रममा, ल्याटरल भेन्ट्रिकल सेरेब्रममा थियो, प्रोजेन्सिफेलोनले घेरेको थियो, पारासिल भनियो। अब थर्ड भेन्ट्रिकल डायन्सिफेलोनले घेरेको रहेछ नि त, थ्यालेमस हाइपोथ्यालेमसले त्यो साइड साइडमा घेरेको हुन्छ, त्यही भएर यसलाई चाहिँ डायोसिल भन्ने थर्ड भेन्ट्रिकललाई है। हेर त कस्तो कनेक्टेड छ नि त, यति जानेको त सजिलो भयो। अनि यो दुई तीनचोटि रिकल गरेपछि, एकैचोटि सम्झिन गाह्रो हुन्छ, दुई तीनचोटि रिकल गरेपछि यु विल इजिली रिमेम्बर। अनि यो मेटेन्सिफेलोन र माइलेन्सिफेलोन हुन्छ हैन। माइलेन्सिफेलोनमा चाहिँ के भनेको हुन्छ? मेडुला। अब कुन स्ट्रक्चर आयो हेर त ब्रेनको? सबै भन्नु त सेरेब्रम आयो। सेरेब्रमबाट अब डायन्सिफेलोनहरू यो भित्र भएका आए। सेरेब्रमबाट मिड ब्रेन आयो, पोन्स आयो, सेरेबेलम आयो। अब बाँकी रहेको मेडुला अब्लाङ्गेटा, मेडुला अब्लाङ्गेटा है नि त। अब हामीले अरू केही पनि गर्दैनौँ। अब हामीले पढ्ने भनेको सेरेब्रमको फङ्सनहरू पढ्छौँ, थ्यालेमस हाइपोथ्यालेमसको फङ्सन पढ्छौँ, मिड ब्रेनको फङ्सन पढ्छौँ, पोन्सको फङ्सन पढ्छौँ, सेरेबेलमको फङ्सन पढ्छौँ, मेडुला अब्लाङ्गेटाको फङ्सन पढ्छौँ। अब मैले ब्रिफली भनिदिन्छु अनि यसलाई विल बी एक्सप्लेनिङ इट, आई विल बी एक्सप्लेनिङ इट इन डिटेल हैन। सेरेब्रम भनेको सबै कुराको एक्टिभिटी, सबै
सोच्ने कुरा, यो गर भन्ने, प्लान गर भन्ने, मोटर एक्टिभिटी गर भन्ने, सेन्सरी गर भन्ने कुरा चाहिँ सबै सेरेब्रमले गर्छ है। अब थ्यालेमस हाइपोथ्यालेमसले के गर्छ त? थ्यालेमस भनेको एउटा ब्रिजको जस्तो काम गरेको हुन्छ। सेन्सरी सबै चाहिँ यहाँ थ्यालेमसबाट गएर बल्ल सेरेब्रममा गएको हुन्छ। हाइपोथ्यालेमसले चाहिँ एकदमै इम्पोर्टेन्ट काम गर्छ। यो हङ्गर के अरे भोक लाग्ने, म अगाएँ भनेर सेटाइटी भन्छ, अगाएको कन्डिसनलाई सेटाइटी भन्छ, भोक लाग्ने, अनि म अगाएँ भन्ने, अनि मलाई तिर्ख लाग्यो भनेर ठस सेन्टरहरू, अनि मलाई जाडो भयो अथवा थर्मोरेगुलेसन के चिसो गराउने, गर्मी भयो भन्ने हाइपोथ्यालेमसमा हुन्छ होइन। इपिथ्यालेमसमा चाहिँ अब मेलानिन हुन्छ, स्लिप वेक साइकल, यति बजे सुत्ने यति बजे उठ्ने, यो सबै इपिथ्यालेमसमा हुन्छ। अब मिड ब्रेनमा सेरेब्रल क्युराईहरू हुन्छ, सेरेब्रल पेडङ्कलहरू हुन्छ। यो मैले भन्छु पोन्स भनेको ब्रिजको जसरी काम गरेको हुन्छ। सेरेबेलमले हाम्रो बडीलाई ब्यालेन्स गर्ने काम गरेको हुन्छ, मसल टोनहरू मेन्टेन गर्ने काम गरेको हुन्छ। र मिडुला अब्लाङ्गेटा भनेको थाहा छ? मिडुला अब्लाङ्गेटा एउटा स्पेसल पोइन्ट, त्यसमा रेस्पिरेटरी सेन्टरहरू, कार्डियाक सेन्टरहरू, एकदमै इम्पोर्टेन्ट सेन्टरहरू लोकेट भएको हुन्छ। र मिडुला अब्लाङ्गेटाको इन्जुरी भयो भने मान्छेको इन्स्ट्यान्ट डेथ हुन्छ है। अब सेरेब्रमलाई चाहिँ, अब यो चाहिँ मैले ब्रिफली भने, अब सेरेब्रमलाई चाहिँ म डिटेल रूपमा जान्छु। ओके ल, अब म बिस्तारै मेट्दिउँ चाहिँ हो। डिड यु कपी इट? ल म यो प्रोजेन्सिफेलन मेजेन्सिफेलनहरू चाहिँ मेट्छु, यो चाहिँ मेट्दिनँ। अब सेरेब्रम, ओहो मेटेछ सेरेब्रम। हामीले अब पढ्ने सेरेब्रम है त। सेरेब्रम पढ्नुभन्दा अगाडि सेरेब्रमलाई हामीले टेलेन्सिफेलन भन्यौँ होइन। टेलेन्सिफेलनबाट सेरेब्रम आउँदो रहेछ। अघिको फिगरमा तिमीले सम्झ्यौ भने टेलेन्सिफेलन चाहिँ सेरेब्रमबाट आउँदो रहेछ है। अब सेरेब्रमको चाहिँ म रफली फिगर बनाउन खोज्छु। यसमा चाहिँ ब्रेन कस्तो हुन्छ, यो हामी जुन ब्रेन भनिन्छ नि, यो सबै सेरेब्रम हुन्छ कि। यसरी दुईटा हेमिस्फियर हुन्छ र यसलाई चाहिँ यहाँ बिचमा चाहिँ कनेक्ट गरेको चाहिँ यो यसरी, अब फिगर त भएन, अब लेट सपोज यसरी बिचमा दुईटा कमिसर फिट भएको हुन्छ कि। अब तिमीलाई मैले राइट ह्यान्डमा केही भयो भने लेफ्ट ह्यान्डले कस्तो रिदमिकली चल्छ नि त हाम्रो होइन। बल यसरी खेलाउनु पर्यो भने राइट ह्यान्ड लेफ्ट ह्यान्ड, यो कसरी थाहा हुन्छ भनेको राइट हेमिस्फियर इज कनेक्टेड टु लेफ्ट हेमिस्फियर बाई, थाहा छ कुन स्ट्रक्चरले कनेक्ट गरेको हुन्छ? हजुर, राइट हेमिस्फियरले लेफ्ट, दुईटा हेमिस्फियर हुन्छ सेरेब्रमको। राइट हेमिस्फियरले लेफ्ट साइडलाई चलाउँछ, लेफ्ट हेमिस्फियरले राइट साइडले चलाउँछ। अनि तर यो त फरक हेमिस्फियरले चलाइसकेपछि पनि अब के बल आउन पर्यो, समात्न पर्यो। उताबाट कसैले झ्याप्प बल फालिरहेको छ, हामीले समात्यौँ भने त दुइटै हात कस्तो कोअर्डिनेटेड मुभमेन्टमा जान्छ नि त। एउटा हात यता एउटा हात उता भन्ने हुन्न, दुइटा हात जोडेर जान्छ भनेपछि त केही न केही कुराले त कनेक्ट गरिरहेको छ। राइट हेमिस्फियरले यहाँ भइरहेको छ है, लेफ्ट हेमिस्फियरले यो भनेर कनेक्ट गर्ने कुराको नाम चाहिँ, कमिसरको नाम कर्पस क्यालोसम। गुड, कर्पस क्यालोसम भनेपछि राइट हेमिस्फियर इज कनेक्टेड टु लेफ्ट हेमिस्फियर अफ सेरेब्रम बाई कर्पस क्यालोसम। अरू कमिसरहरू पनि हुन्छ, बट इट इज वान अफ द मोस्ट प्रोमिनेन्ट कमिसर। यो चाहिँ इट इज द प्रोमिनेन्ट फिचर अफ म्यामल्स। प्रोमिनेन्ट फिचर्स अफ म्यामल। तिमीलाई अब अर्को क्वेसन आउनु सक्छ, विच इज द फिचर्स अफ म्यामल भन्यो भने प्रेजेन्स अफ कर्पस क्यालोसम है। अनि ब्रेनको कुरा गर्दाखेरि हाम्रो प्रत्येक अर्ग्यानलाई काम गर्नको लागि के चाहिन्छ? रगत चाहिन्छ, ब्लड सप्लाई चाहिँ हुनै पर्छ है। अब मान्छेलाई हार्ट एट्याक आउँछ, हार्ट एट्याक भएर मान्छे किन बित्छन् अथवा किन मान्छे एक्सपायर हुन्छन् थाहा छ? किनकि मुटुलाई पम्प गर्न पर्यो। मुटुलाई पम्प गर्न पनि मुटुलाई त अब खाना चाहियो नि त, हामी खाना खाएनौँ भने त ढल्छौँ। त्यसै गरी हार्ट एट्याकमा पनि मुटुको ब्लड सप्लाई हाम्रो हुँदैन, मुटुको ब्लड सप्लाई कम भएको हुन्छ, त्यसले गर्दाखेरि मुटुले काम गर्न पाउँदैन, त्यसले गर्दा पम्प गर्न पाएन र मुटु डेड भएपछि मान्छे एक्सपायर हुने हो। त्यस्तै गरी ब्रेनको पनि ब्लड सप्लाई एकदमै इम्पोर्टेन्ट छ है। ब्रेनले पनि यदि हामीले 5 देखि 7 मिनटसम्म ब्रेनले अक्सिजन पाएन भने मान्छे त्यो सधैँ कोमामा जान्छ, ब्रेन इन्जुरी हुन्छ, ब्रेन चाहिँ रिजेनेरेट हुन सक्दैन भनेर हामीले पढिसक्यौँ है। त्यो चाहिँ मेडिकल नलेजहरू चाहिँ थाहा पाइराख्दा राम्रो। भनेपछि ब्रेनको पनि ब्लड सप्लाई आफ्नै हुँदो रहेछ। अब सबैभन्दा हाम्रो बडी ब्लड सप्लाई पाउने, कार्डियक आउटपुट हुने, कार्डियक फ्र्याक्सन हुने अर्ग्यान कुन हो थाहा छ तिमीलाई? लिभर हो है। ग्यास्ट्रोइन्टेस्टाइनल सिस्टम र लिभर, यसले चाहिँ लगभग 25% अफ द
कार्डियक आउटपुट चाहिँ हाम्रो लिएको हुन्छ। अब एक्जाममा सोध्छ विच अफ द फलोइङ अर्ग्यान कन्टेन्स के अरे सबैभन्दा बढी ब्लड सप्लाई चाहिन्छ भन्यो भने ग्यास्ट्रोइन्टेस्टाइनल सिस्टम एन्ड लिभर के यो भयो। सेकेन्ड मोस्ट ब्लड सप्लाई हुने अर्ग्यान कुन हो थाहा छ? किडनीलाई चाहिन्छ। किडनीलाई अराउन्ड 20% जति ब्लड सप्लाई चाहिन्छ। यो एमसिक्यू आउँछ। र ब्रेन चाहिँ हाम्रो थर्ड मोस्ट ब्लड सप्लाई पाउने अर्ग्यान हो। फर्स्टमा लिभर, सेकेन्डमा किडनी र थर्डमा ब्रेन है। ब्रेनको रफली पर्सेन्टेज भन्दा 13% हुन्छ। बुकमा 20% पनि लेखेको मैले देखेँ। 13 to 15 यस्तै रेन्जमा चाहिँ पाइरहेको हुन्छ है। ओके, ब्लड सप्लाई पनि हाम्रो कुरा भयो, कर्पस क्यालोसम पनि हाम्रो कुरा भयो। अनि यो ब्रेनमा चाहिँ ब्रेन चाहिँ अब यहाँ त मेरो फिगर नराम्रो भयो। यहाँ हेर त, यो ब्रेन हेरौँ है। अहिले यसरी यहाँ यो ब्रेन त हेर कुचमुचु भएर बसिराखेको रहेछ नि त होइन। यो जुन यो मेरो क्रसर देखिराखेको छ हजुर, यो इलिभेटेड पार्टलाई चाहिँ हामीले के भनिन्छ? गाइरी। गाइरी है। जी फर जी, गौरव। गौरव भनेको मान, यो ठुलो माथि इलिभेटेड पार्ट। र यो सल्काइ है। यो गाइरी र सल्काइ किन चाहियो होला त ब्रेनमा? किनकि हाम्रो स्कलभित्र धेरै कुरा अटाओस् भनेर भगवानले यस्तो बनाइदिनु, कुचमुच पारेर यसरी बनाउनु भएको गाइरी एन्ड सल्काइ। सेरेब्रममा गाइरी पनि भयो, सल्काइ पनि भयो। यो एउटा हाफको ब्रेन हो। ओके, सेरेब्रमको हामीलाई पनि थाहा भयो। यहाँसम्म बुझ्यौ? हजुर, ठिक छ होइन। सेरेब्रमको अनि मैले त के पो कुरा गरेँ? कर्पस क्यालोसमको मात्र चाहिँ कुरा गरेँ। कर्पस क्यालोसम, गाइरी, सल्काइ। अनि ग्रे म्याटर, व्हाइट म्याटर थाहा छ? हजुर, बाहिर ब्रेनको बाहिर ग्रे म्याटर हुन्छ, त्यसको भित्र व्हाइट म्याटर हुन्छ। अनि भित्र व्हाइट म्याटर हुन्छ। ठ्याक्क उल्टो हुन्छ यसको स्पाइनल कर्डमा चाहिँ बाहिर व्हाइट म्याटर र भित्र ग्रे म्याटर हुन्छ है। ल ओके, गुड। यो पनि थाहा भयो। भनेपछि अब चाहिँ यो ब्रेनको अब लोबहरूको चाहिँ जान्नुपर्छ है। हजुर हजुर। अब ब्रेनको लोब जान्नको लागि मेरो फिगर आइरहेको छ है, भिडियो आयो होइन? हजुर। अब यहाँ हेर है, 4वटा लोब हुन्छ ब्रेनको। अब म ब्रेनको लोब चाहिँ भन्छु। यो अगाडिको जुन स्ट्रक्चर छ यसलाई कुन लोब? फ्रन्टल लोब। यो सबैभन्दा पछाडिको स्ट्रक्चरलाई के भन्छ? सबैभन्दा पछाडिको स्ट्रक्चर ओसिपिटल लोब। के रे? ओसिपिटल लोब है। अनि त्यसपछि अब यो एरिया, यो यहाँ अगाडि भयो, यो माथि नै यता चाहिँ पेराइटल लोब है। कुन रूपले? पेराइटल लोब। र यो यता ठ्याक्क कानको यताबाट माथि यतातिर यसलाई के भनिन्छ? टेम्पोरल लोब है। टेम्पोरल लोब, पेराइटल लोब, फ्रन्टल लोब र पछाडि ओसिपिटल लोब। अब यो प्रत्येक एरियाको हामीलाई फङ्सन चाहियो। ठिक छ? हजुर। अब फ्रन्टल लोब, फ्रन्टल लोबको चाहिँ फङ्सन के हो थाहा छ तिमीलाई? यसमा चाहिँ प्राइमरी मोटर कर्टेक्स हुन्छ। अनि अर्को ब्रोकास एरिया हुन्छ। मैले एक्सप्लेन गर्छु एकछिनमा। अनि त्यसपछि अर्को प्रिमोटर कर्टेक्स हुन्छ। ल ठिक छ। अब फ्रन्टल लोबमा यति हुँदो रहेछ है। मैले के भने प्राइमरी मोटर कर्टेक्स। मेरो हात चलिरहेको छ, हात चलाएर एक्सप्लेन गर। फ्रन्टल लोब देखाउने बेला यहाँ गर भनेर मेरो दिमागले भनिरहेको छ। भनेपछि मैले हात यहाँदेखि यहाँ लिएर आएँ। कसले कमान्ड दिएर लिएर आएँ? ब्रेनले। ब्रेनको कुन पार्टबाट कमान्ड लिएर आएँ? फ्रन्टल लोबबाट, प्राइमरी कर्टेक्स है। अब त्यसपछि म बोलिरहेको छु, बी फर बोली, बी फर ब्रोकाज भनेको मोटर स्पिच एरिया पनि कहाँ हुँदो रहेछ? फ्रन्टल लोबमा हुँदो रहेछ है। के भने मैले? मोटर स्पिच एरिया। स्पिच एरिया दुईटा कुरा हुन्छ। म बोलेको पहिला तिमीले बुझ्न पर्यो हो कि हैन? त्यो बुझ्ने एरिया चाहिँ वेर्निकिज भन्छ। दुईटा एरिया है, यो लेखिहालौँ है त। एउटा वेर्निकिज एरिया, अर्को ब्रोकास स्पिच एरिया। वेर्निकिज भनेको
सेन्सरी स्पिच एरिया। सेन्सरी स्पिच भनेको मैले बोलेको कुराहरू त्यो बुझ्न पर्यो र यो भनेको मोटर स्पिच एरिया है। वेर्निकेज एरिया र ब्रोकाज एरियाको एकदम क्लियर भयो। हजुर। अब यो इन्ट्रान्समा मात्र नभएर प्लस 2 मा पनि अब फङ्सन अफ ब्रेन आयो भने अझ ब्रेनको पार्टहरू सेरेब्रमको यो पार्ट हुन्छ, यो पार्टले यो फङ्सन गरेर लेख्न सक्छौँ भनेर लङ एन्सर क्वेसनमा सर्ट एन्सर क्वेसनमा जसरी आउँछ त्यसरी पनि यसरी क्लासिफाई गरेर लेख्दाखेरि चाहिँ सजिलो हुन्छ। फ्रन्टल लोबको फङ्सनहरू यही हो। मोटर कटेक्स प्री मोटर कटेक्सले चाहिँ प्लानिङ गर्छ भनेको यसपछि यो के गर्ने होला, प्लानिङ गर्ने कि प्लानिङ अफ एक्टिभिटिज गर्छ होइन। फ्रन्टल लोबको काम बुझ्यौ। वेर्निकेज एरिया कहाँ हुन्छ अहिले म भन्छु लोबमा आउँदाखेरि। फ्रन्टल लोबको यति भयो है, प्राइमरी मोटर कटेक्स, ब्रोकाज एरिया, बी फर बी भनेको बोलीको ब्रोकाज एरिया, मोटर स्पिच एरिया है र प्री मोटर एरिया। अब हाम्रो अर्को लोब कुन छ भन? अर्को ओसिपिटल जुन भन्नु हुन्छ ल। ओके, ओसिपिटल लोब है। यसमा चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन आउँछ। यसमा चाहिँ प्राइमरी भिजुअल कर्टेक्स हुन्छ भनेको आँखाको चाहिँ प्रोसेस कहाँ हुन्छ, आँखाले देखेको भिजुअल कर्टेक्सको प्रोसेस पछाडि ओसिपिटल लोबमा हुँदो रहेछ है। मैले कसरी सम्झेको थिएँ प्लस 2 मा पढ्दाखेरि भन्दाखेरि यहाँ यसरी आँखा हान्यो भने चाहिँ यहाँ आँखा जान्छ है भनेर भन्छ नि मान्छेले, पछाडि नहाने पछाडि टाउकोमा आयो अन्ध बनाउनुहोस् भन्छन् नि। भनेको किन भन्दा रहेछ नि त भन्दाखेरि पछाडिको ओसिपिटल लोबमा प्राइमरी भिजुअल कर्टेक्स हुँदो रहेछ है। यो भयो। अब अर्को लोब, यसको फङ्सन यति सम्झिए हुन्छ। पैराइटल लोब है। पैराइटल लोबमा चाहिँ हेर, मोटर मलाई हात चला भनेर चाहिँ फ्रन्टल लोबले भन्यो भने पैराइटलमा चाहिँ प्राइमरी सेन्सरी कर्टेक्स हुन्छ के। यहाँ कसैले केही समात्यो भने पेन टच टेम्परेचरको कहाँ हुन्छ, पैराइटल लोबमा हुन्छ। प्राइमरी सेन्सरी कर्टेक्स। सेन्सरी फिलिङहरू चाहिँ कहाँबाट थाहा पाइन्छ हामीले, कहाँबाट थाहा पाइन्छ? पैराइटल लोबबाट। बुझेको? हजुर। अब कुन लोब बाँकी रह्यो? फ्रन्टल भयो, पैराइटल भयो, ओसिपिटल भयो अनि त्यसपछि टेम्पोरल लोब चाहिँ बाँकी रह्यो कान। यो एरिया है, टेम्पोरल लोब। अब टेम्पोरल लोब चाहिँ यहाँ हेर, टेम्पोरल लोब कानको नजिक छ कि छैन? मैले सम्झिने इट इज नट अ भ्यालिड रिजन है। भ्यालिड यो रिजन होइन, रिजनिङ चाहिँ यो यस्तो हावा रिजनिङ हो, तर इन्ट्रान्समा चाहिँ एकदम सजिलो होस् भनेर कानको नजिक छ नि। त्यही भएर कानलाई चाहिँ के भनिन्छ, अडिटरी भयो होइन। प्राइमरी अडिटरी कर्टेक्स, त्यसलाई चाहिँ अब हेरिङमा कि हेरिङ होइन। अनि अब कान नजिक छ, मैले भने वेर्निकेज एरिया भनेको के हो, बुझ्ने, त्यो स्पिचलाई चाहिँ कन्भर्ट गर्न सक्ने के, बुझ्न सक्ने क्षमता, सेन्सरी स्पिच एरिया भनेको त कान सुनेर न गर्न सकिन्छ भनेर वेर्निकेज एरिया। यो मेरो एमबिबिएस को भाइभाको क्वेसन थियो, वेयर इज वेर्निकेज एरिया लोकेटेड भनेर है। यो यहाँ एमसिक्यूमा पनि आउन सक्छ वेर्निकेज एरिया। अनि त्यसपछि हाम्रो अब कुन बाँकी रह्यो हेर त, आँखाको ओसिपिटल लोब हुँदो रहेछ, कानको प्राइमरी यो टेम्पोरल लोब हुँदो रहेछ। अब त्यसपछि यो हाम्रो स्पिचको ब्रोकाज एरिया फ्रन्टल लोब हुँदो रहेछ। अब कुन अर्गन बाँकी रह्यो? नाक बाँकी रह्यो होइन? हजुर। अल्फ्याक्टरी बल्ब पनि कहाँ हुँदो रहेछ? टेम्पोरल लोबमा, नजिक यो र यो नजिक यहाँ टेम्पोरल लोबमा है। भनेपछि हामीले सबै लोबको फङ्सन थाहा पाए, यो एक्जाममा आउन सक्छ। अब एउटा नयाँ तिमीहरूले यो प्लस 2 मा यो ऱ्याबिट पनि पढ्न पर्छ क्या होइन। ऱ्याबिट पनि यसमा चाहिँ हाम्रो ब्रेन र ऱ्याबिटमा के फरक हुन्छ भन्दाखेरि यहाँ हाम्रो अल्फ्याक्टरी बल्ब मात्रै हुन्छ भने उनीहरू ऱ्याबिटहरूमा चाहिँ अल्फ्याक्टरी लोब नै हुन्छ कि। त्यही भएर दे कन्सिस्ट अफ 5 लोब, सायद एकचोटि यो हेर्नु। अनि त्यसपछि चाहिँ
हाम्रोमा चाहिँ कतिवटा हुन्छ भन्दाखेरि चाहिँ अल्फ्याक्टिभ बल्ब मात्रै हुन्छ कि यो चाहिँ ऱ्याबिट ब्रेन र ह्युमन ब्रेनको चाहिँ फरक हो। यो राइनोसिल भन्ने छ के छ एकचोटि हेर्नु है। अब त्यसपछि यो भइहाल्यो होइन। अब डायन्सिफेलनको बसाल ग्याङ्ग्लिया भन्ने कुराहरू फरक धेरै धेरै कुराहरू हुन्छ, तर अब एमसिक्यूमा अब अहिलेको लेभलमा यो लेभलमा जान्न पर्ने यो क्यान आई इरेज इट या ओके। अब अहिलेको लेभलमा जान्न पर्ने चाहिँ मदन कृष्ण श्रेष्ठलाई कुन डिजिज छ थाहा छ? हाम्रो एक्टर हुनुहुन्छ नि लेजेन्डरी एक्टर, हजुर कुन छ थाहा छ? पार्किन्सन डिजिज। किन पार्किन्सोनिजम डिजिज केले गर्दाखेरि लाग्छ थाहा छ? पार्किन्सन भनेको त हात घोडा त्यो हड्डी नचल्ने हो। अझ यसले भन्दा ब्राडीकाइनेसिया भन्छ। ब्राडी भनेको के हो? टेकिकार्डिया ब्राडीकार्डिया थाहा छ? टेकिकार्डिया भनेको के हो? यो ट्याकियावाला इन्फ्लामेसन। ट्याकिकार्डिया भनेको हार्ट रेट छिटो हुनु। नर्मल हार्ट रेट कति हो? नर्मल हार्ट रेट 72 टाइम्स पर मिनट। 72 टाइम्स पर मिनट अथवा रेन्जमा राख्दा 60 to 100 होइन। भनेपछि 100 भन्दा बढी भने टेकिकार्डिया भन्छ। ब्राडीकार्डिया भनेको कम, 60 भन्दा कम होइन त भनेपछि थाहा भयो नि। टेकिकार्डिया भनेको हार्ट रेट अप, ब्राडीकार्डिया भनेको हार्ट रेट डाउन। यस्तै गरी पार्किन्सनिजममा ब्राडीकाइनेसिया हुन्छ। ब्राडी भनेको कम, काइनेसिया भनेको काइनेटिक इनर्जी जस्तो मुभमेन्ट कम हुने होइन। अनि फेसियल त्यो एक्सप्रेसन चाहिँ हुन्न कि फेसियल एक्सप्रेसन, फेसियल मास के भन्छ एक्सप्रेसनलेस। अब यो चाहिएन, तर केले गर्दाखेरि हुन्छ यो पार्किन्सनिजम भयो भने चाहिँ अलिक कम हिँड्ने होइन, मोबिलिटी कम हुने, फेसियल एक्सप्रेसन हुने केले गर्दाखेरि हुन्छ यो पार्किन्सनिजम डिजिज? ड्यू टु लस अफ डोपामिनर्जिक न्यूरॉन्स होइन इन सब्स्टेन्सिया निग्रा। अब हाम्रो मिड ब्रेनमा चाहिँ सब्स्टेन्सिया निग्रा भन्ने हुन्छ। निग्रा भनेको थाहा छ? ब्ल्याक हो कि निग्रा भनेको ब्ल्याक हो होइन। त्यहाँ चाहिँ एउटा मिड ब्रेनमा चाहिँ ब्ल्याक ब्ल्याक एरिया हुन्छ सब्स्टेन्सिया निग्रा। त्यसले चाहिँ डोपामिनर्जिक न्युरोन हुन्छ जसले गर्दाखेरि डोपामिन प्रड्युस हुन्छ। सो अघिल्लो क्लासमा मैले भनेको थिएँ न्युरोन बिचमा चाहिँ सिनाप्स हुन्छ, त्यो सिनाप्समा चाहिँ न्युरोट्रान्समिटरहरूले काम गरेको हुन्छ। सो डोपामिन इज अल्सो वान अफ द न्युरोट्रान्समिटर। यो न्युरोट्रान्समिटरको कमी भयो भने पार्किन्सनिजम डिजिज हुँदो रहेछ। अझ सम्झिँदाखेरि मदन कृष्ण श्रेष्ठ हाम्रो एक्टरलाई पनि रहेछ भनेपछि अब हेर त मिड ब्रेनको फङ्सन पनि इट कन्टेन्स सब्स्टेन्सिया निग्रा पनि भयो नि त होइन एउटा एक किसिमले। अनि जब यो पार्किन्सनिजम भइसकेको मान्छेको मिड ब्रेनमा चाहिँ यो कालो एरिया चाहिँ हुन्न कि निग्रा भनेको चाहिँ कालो हो नि त सब्स्टेन्सिया निग्रा, त्यो कालो स्पट चाहिँ भएको हुन्छ है एक्स्ट्रा नलेज। पार्किन्सनिजम पछि यस्तै गरी अर्को डिजिज जान्न पर्ने तिमीहरूले अल्जाइमर्स डिजिज है। पार्किन्सनिजममा चाहिँ हिँड्न गाह्रो हुन्छ, ब्राडीकाइनेसिया हुन्छ भने अल्जाइमर्समा चाहिँ डिमेन्सिया हुन्छ। यसमा चाहिँ नर्मल सेरेब्रम यो ब्रेन यस्तो छ यत्रो छ भने चाहिँ अल्जाइमर्स चाहिँ सानो क्रुक्कको यस्तो परेको हुन्छ कि है। यसले गर्दाखेरि चाहिँ डिमेन्सिया हुन्छ। अनि अर्को क्वेसन सोध्न सक्छ यो चाहिँ ड्यू टु लस अफ डोपामिनर्जिक न्युरोन, डोपामिनको कमीले गर्दाखेरि हुन्छ भने विच अफ द डिजिज इज कज्ड बाई डिक्रिज लस अफ एसिटाइलकोलिन भनेर भन्छ कि अल्जाइमर्स डिजिज एसिटाइलकोलिन डिफिसियन्सी भयो भने डिफिसियन्सी अल्जाइमर्समा चाहिँ एसिटाइलकोलिन डिफिसियन्सी हुन्छ है। यो चाहिँ एमसिक्यू आउन सक्छ। अल्जाइमर्समा डिमेन्सिया, पार्किन्सनिजममा चाहिँ हिँड्न गाह्रो, फेसियल मोबिलिटी एकदम कम हुने, फेसियल मास्किङ हुने, एक्सप्रेसनलेस हुने है। यो दुईटा डिजिज पनि थाहा भयो है। यो पनि वान अफ द प्रोबेबल क्वेसन है। अब हामी आउँछौँ केमा आउँछौँ? अब हामीले सेरेब्रम भ्यायौँ, अब हामी डायन्सिफेलनमा आउँछौँ, थ्यालेमसमा आउँछौँ। हजुर थ्यालेमसले चाहिँ के काम गरेको हुन्छ भन्दाखेरि सेन्सरी रिलेलेस थाहा छ तिमीहरूलाई? हजुर रिलेलेस थाहा छ? त्यो रेसमा एउटाले समात्ने एउटाले पास गर्ने हुन्छ नि। यहाँ के मैले चिमटे यहाँ मेरो थ्यालेमसमा यो पुरै न्युरोनहरूले थ्यालेमस लान्छ, थ्यालेमसले सेरेब्रममा पठाउँछ के है। त्यसरी अब सेन्सरी रिलेसनको काम, सेन्सरी रिलेको काम गर्छ।
भने चाहिँ यति बुझे हुन्छ। अब हाइपोथालमस मैले इन्ट्रान्स दिँदाखेरि यो क्वेसन आएको थियो, विच अफ द फलोइङ अर्गन कन्सिस्ट अफ यो के अरे थर्स्ट र हङ्गर सेन्टर कहिले कन्ट्रोल गर्छ भनेर आएको थियो है। हाइपोथालमसले। हाइपोथालमस त एकदमै इम्पोर्टेन्ट छ। यसले के गर्छ भने मैले भने एउटा चाहिँ एउटा स्लिपिङ प्याटर्न, हङ्गर, थर्स्ट, सेटाइटी, अर्को थर्स्ट, अनि अर्को स्लिपिङ प्याटर्न र सेक्सुअल बिहेभियर पनि हुन्छ। अनि अर्को इमोसन, इन्डोक्राइन फङ्सन, इमोसन्स र इन्डोक्राइन फङ्सन्स है त। यसको चाहिँ निमोनिक छ, के छ थाहा छ? सिट, SCAT। यसबाट के हो? स्लिपिङ प्याटर्न, सेक्सुअल बिहेभियर। स्लिपिङ यो नलेखौँ। स्लिपिङ प्याटर्न, सेक्सुअल बिहेभियर। यस ईबाट चाहिँ इमोसन्स, इन्डोक्राइन फङ्सन्स। अनि अर्को एबाट एपेटाइट अनि अटोनोमिक नर्भस सिस्टम। एपेटाइट भनेको के हो? हङ्ग्री हुने त्यो एपेटाइट। हाम्रो कहिले भोक लागेन भने तिमी त एपेटाइट नै छैन हैन भनेर भन्छौँ। अब त्यसपछि टीबाट थर्स्ट, टेम्परेचर। यो एकदमै सोध्छ है। थर्स्ट र टेम्परेचर चाहिँ म्याक्सिममै सोध्छ। अनि थर्स्ट, टेम्परेचर, हङ्गर, सेटाइटी, यो चारवटा कुरा चाहिँ जान्न पर्यो है। एटलिस्ट चारवटा कुरा चाहिँ एकदमै पेक्युलर अफ हाइपोथालमस। र अर्को हाम्रो थाहा छ इपिथ्यालेमस। डायन्सिफेलन तिनवटा स्ट्रक्चर छ, एउटा थ्यालेमस, अर्को हाइपोथालमस र अर्को इपिथ्यालेमस। इपिथ्यालेमसमा चाहिँ पिनियल बडी भन्ने सुनेको छौ? पिनियल बडी कहाँ हुन्छ भनेर सोध्यो भने कहाँ भन्ने? इपिथ्यालेमस। अनि अझै अर्को यसलाई चाहिँ हेबेन्युलर न्युक्लियाई पनि कहाँ हुन्छ? दुईटै स्ट्रक्चर हुन्छ इपिथ्यालेमसमा, पिनियल बडी र हेबेन्युलर न्युक्लियस है। अनि पिनियल बडीले चाहिँ यो अब सोधिहाल्यो भने यो चाहिँ मेलाटोनिन भन्ने हुन्छ के? के सिक्रेट गर्छ रहेछ? कुन हर्मोन सिक्रेट गर्छ? मेलाटोनिन हर्मोन सिक्रेट गर्छ। यसले गर्दाखेरि के हुन्छ थाहा छ? मेलाटोनिन हर्मोनले गर्दाखेरि चाहिँ त्यो क्रिकाडियन रिदम भन्ने हुन्छ कि स्लिप वेक प्याटर्न के। तिमी 10 बजे सुत्यो भने 6 बजे नै उठ्छौ नि त, 5 बजे उठ्छौ। किन हामी 12 बजे उठिन त? किनकि हाम्रो स्लिप वेक प्याटर्न चाहिँ कन्ट्रोल गरिराखेको हुन्छ है त। अब ओके, यति हामीले जान्यौँ, ठिक छ? यहाँसम्म ठिक छ? हजुर। अब कुन स्ट्रक्चरमा आयौँ हामी? प्रोजेन्सिफेलन भ्याम हैन, टेलेन्सिफेलन भनेको सेरेब्रम, डायन्सिफेलन भनेको भ्याम। अब मिडब्रेन मेजेन्सिफेलनतिर जाँदैछौँ। क्यान आई रेज इट? या। अब मिडब्रेनमा अघि मैले भनिसकेँ एउटा सब्स्टेन्सिया नायग्रा हुन्छ। सब्स्टेन्सिया नायग्राले गर्दाखेरि के सिक्रेट गरेको हुन्छ? डोपामिन सिक्रेट गरेको हुँदैन। डोपामिन। सब्स्टेन्सिया नायग्रा यो चाहिँ पार्किन्सनिजम भन्दा बित्तिकै यो सब्स्टेन्सिया नायग्रा डोपामिन सम्झिने के। यो चाहिँ कहाँ हुँदो रहेछ? मिडब्रेनमा हुँदो रहेछ है। यति भनेपछि बुझियो हैन त? सब्स्टेन्सिया नायग्रा भएन भने, त्यो कालो पार्ट रहेन भने अब डोपामिनर्जिक न्युरोनले डोपामिन सिक्रेट गरेन, पार्किन्सनिजम भयो। यो कुरा बुझियो? हजुर। अनि अब एकचोटि याद गरौँ है। थर्ड भेन्ट्रिकल कहाँ थियो? यसको पोजिसन भन त। थर्ड भेन्ट्रिकलको थर्ड भेन्ट्रिकल चाहिँ मेरो ल्याटरल भेन्ट्रिकल पछिको फोरामेन अफ मोन्रो पछि, अनि त्यसपछि चाहिँ थर्ड भेन्ट्रिकलको अर्को नाम के हो? अझ यसरी सम्झिनु। थर्ड भेन्ट्रिकलको अर्को नाम के हो? थर्ड भेन्ट्रिकल त्यो चाहिँ प्यारा, अनि त्यसपछि चाहिँ डायोसिल। थर्ड भेन्ट्रिकल भनेको यो स्ट्रक्चरको यो चाहिँ डायोसिल भन्छ हैन? अनि डायोसिल भनेको किन यसलाई डायोसिल भनेको? डायन्सिफेलनले चाहिँ सराउन्ड गरेको हुन्छ कि थ्यालमस हाइपोथ्यालमसले सराउन्ड गरेको हुन्छ यो थर्ड भेन्ट्रिकल। अनि यो फोर्थ भेन्ट्रिकल।
थर्ड भेन्ट्रिकलबाट फोर्थ भेन्ट्रिकलमा चाहिँ के छ अरे फेरि पोन्स र मेडुलाको पछाडि छ। पोन्स र मेडुलाको माथि के हुन्छ? मिड ब्रेन। हजुर मिड ब्रेनमा एउटा सब्स्टेन्सिया निग्रा भनेर मैले भने, अर्को चाहिँ यो थर्ड भेन्ट्रिकल र फोर्थ भेन्ट्रिकललाई केले कनेक्ट गरेको हुन्छ? एक्वेडक्ट अफ स्लाइभियस। यहाँ हेर त, उसमा पनि एक्विडक्ट अफ मिड ब्रेन नै लेखेको छ भनेपछि एक्विडक्ट लाइज इन मिड ब्रेन। अर्को स्ट्रक्चर है, सोध्न सक्छ एक्विडक्ट कहाँ लाई गरेको हुन्छ त भन्दाखेरि एक्विडक्ट लाइज अन मिड ब्रेन। यो क्लियर भयो? हजुर अर्को मैले मिड ब्रेनको अर्को स्ट्रक्चरको नाम पनि अर्को पनि मैले भनिदिएँ होइन त? हजुर मिड ब्रेनमा अर्को के भने मैले? एक्वेडक्ट लाइजिङ अफ सिलिबस हैन? अब यो के हो? अनि त्यसपछि यसमा चाहिँ इन्फेरियर कोलिकुलाई र सुपेरियर कोलिकुलाई हुन्छ। अब यो खासै चाहिँदैन होला। अब अर्को कुरा चाहिँ मैले भन्छु है त, यसमा चाहिँ सेरेब्रल पेडङ्कल्स भनेको के हो थाहा छ? यसलाई चाहिँ क्रस सेरेब्राई हुन्छ। अब यहाँ हेर है, म तिमीलाई भनेको थिएँ नि त, सेरेब्रमले यो गर त्यो गर भनेर इन्फर्मेसनहरू पास गरेको हुन्छ। सेरेब्रममा चाहिँ सेन्सर इन्फर्मेसनहरू गइरहेको हुन्छ। त्यही भएर त्यो चाहिँ एउटा बन्डल जस्तो कि नर्भहरूको बन्डल जस्तो बनाएको हुन्छ। त्यसलाई चाहिँ सेरेब्रल पेडङ्कल भन्छ है। पेडङ्कल भनेको चाहिँ हल्का त्यो माथि उठेको कि त्यो एउटा अब के भन्ने, त्यसलाई डोरी जस्तो त्यस्तो स्ट्रक्चर सेरेब्रल पेडङ्कल भन्छ। यहाँ हेर, सेरेबेलार र सेरेब्रल फरक हो। यो चाहिँ सेरेब्रमबाट के ठ्याक्क तल हुन्छ नि त। त्यही भएर इट कन्सिस्ट अफ सेरेब्रल पेडङ्कल विच इज अल्सो नोन एज क्रस सेरेब्राई। दुईटा हुन्छ है। हजुर बुझेको हो? हजुर ल, यहाँसम्म यति जानिसकेपछि यो तीनटा स्ट्रक्चर छ भन्ने जानिसकेपछि मिड ब्रेन पनि भ्याइयो। अब त्यसपछि अब हाम्रो के आउँछ? कुन स्ट्रक्चर आयो? पोन्स भ्यारोली होइन त। पोन्सको चाहिँ के हुन्छ? यो चिज ब्रिज भनेर सम्झिने। अनि अर्को पोन्स र मेडुलाको पछाडि चाहिँ फोर्थ भेन्ट्रिकल हुन्छ भनेर सम्झिने। हो, ठिक छ? यति सम्झे आई थिंक इट माइट बी इनफ। यु शुड गो थ्रु बुक होइन त? मेडुला अब्लाङ्गेटा स्पेलिङ टेस्ट भने मेडुला अब्लाङ्गेटा होइन त? अब यसमा चाहिँ इम्पोर्टेन्ट सेन्टरहरू रेस्पिरेसन एन्ड सर्कुलेसन, कार्डियाक सेन्टर होइन, कार्डियाक अनि भासोमोटर सेन्टर। के रे? भासोमोटर भाषा भनेको के हो थाहा छ? ब्लड भेसल। भासोमोटर अनि कुन सेन्टर है? भासोमोटर कार्डियाक VCR भन्ने सम्झिनु सकिन्छ। कार्डियाक र रेस्पिरेटरी, यसलाई VCR भनेर सम्झिने है। मेडुला अब्लाङ्गेटा मेडुस हुने रहेछ। अनि त्यसपछि यो अर्को क्वेसन पनि आएको थियो, भमिटिङ सेन्टर इज लोकेटेड इन भनेर आएको थियो। मेडुला अब्लाङ्गेटा है। भासोमोटर यहाँ हेर है। अब भासोमोटरले के दिन्छ? हाम्रो ब्लड भेसल कहिले डाइलेट हुनुपर्छ, कहिले ब्लड भेसल कन्स्ट्रिक्ट हुनुपर्छ होइन। त्यो चाहिँ केबाट कनेक्ट गर्दो रहेछ? भासोडाइलेसन भासोकन्स्ट्रिक्सन मेडुला अब्लाङ्गेटाबाट। हामीले खाना खान्छौँ अनि खाना खाएपछि हाम्रो यो मुखबाट खाएको एनसबाट निस्किन्छ नि त, पेरिस्टाल्सिस हुनु पर्यो। पेरिस्टाल्सिस कहाँबाट हुँदो रहेछ? माउथ मेडुला अब्लाङ्गेटा। अनि हार्टबिट हुनु पर्यो, ब्रिदिङ हुनु पर्यो, स्वालोइङ गर्नु पर्यो भनेपछि कहाँबाट हुँदो रहेछ? यो मेडुला अब्लाङ्गेटा है। यसको चाहिँ कफिङ भोमिटिङ गर्छौँ, हामीले खाँदा बित्तिकै हेर त मुखमा खाएको कुरा कस्तो भित्र जान्छ नि त, स्वालोइङ हुन्छ होइन। थुक पनि यसरी निल्यो भने त आफै थुक निल त र थुक निलेपछि भित्र गयो नि त स्वालो रिफ्लेक्स, कफिङ रिफ्लेक्स, स्निजिङ। हामीले कहिलेकाहीँ यस्तो हाछ्यौँ गर्छौँ होइन, स्निजिङ रिफ्लेक्स। यो चाहिँ सबै केबाट हुन्छ? मेडुला अब्लाङ्गेटा। सुड लुक थ्रु बुक, वी सुड गो थ्रु बुक एन्ड मेक नोट अफ इट। अनि अब अर्को स्ट्रक्चर रहेको कुन स्ट्रक्चर रह्यो?
स्पाइनल कर्ड हैन सेरेबेलम सेरिबेलम सेरिबेलम सेरेबेलमको एउटा मेन फंक्सन भन्नु त मेन्टेन्स मसल टोन एन्ड कन्डक्ट्स द Maintain इन्भोल्युम ब्यालेन्स अफ बडी सुरुमा चाहिँ यो गर्ने नि दुईटा हेर त हाम्रो बिरालो दुईटा खुट्टाले उभिन सक्छ कुकुर दुईटा खुट्टाले उभिन सक्छ हामी उभिरहेछौँ कसरी यो त ब्यालेन्स हो नि त हजुर 70 केजीको ज्यानलाई दुईटा खुट्टाले एकदम थोरै एरियामा त्यसरी हामी उभिरहेछौँ कसरी हामीले एकदम खतरा ब्यालेन्स हो नि बाइक उभिन सक्छ दुईटा टायर सक्दैन नि त जब विन्ड इज इन मोसन जब बल्ल बाइक के अरे ब्यालेन्स हुने हो स्ट्यान्ड लागेपछि मात्र उभिने हामी त दुईटा खुट्टाले यत्रो ठङ्गङ्ग उभिरहेछौँ भनेपछि हाम्रो केले हाम्रो ब्यालेन्स चाहिँ गरेको छ अब म अर्को इट मेन्टेन्स टोन अफ मसल होइन त मसल टोन मेन्टेन्स मसल टोन मसल टोन अब यो डिटेलमा के हो कसो हो अब यो कन्ट्र्याक्ट हुने रिल्याक्स हुने यो अब पछि गएर पढ्ने कुरा हो अहिले यति कुरा बुझिराखौँ कि इट मेन्टेन्स मसल टोन भनेर याद गरिराखौँ होइन अब नि यसले चाहिँ कन्ट्र्याक्सन अफ भोलिन्ट्री मसल के भोलिन्ट्री मसलहरूलाई चाहिँ यसरी कन्ट्र्याक्ट यताउति गर्दाखेरि चाहिँ सेरेब्रमले गरेको हुन्छ मेनली फलोज द कमान्ड अफ सेरेब्रम कि सेरेब्रम कमान्डमा भोलिन्ट्री मसलहरू कन्ट्र्याक्ट गरिरहेको हुन्छ होइन अब सेरेबेलम पनि भइयो अब स्ट्रक्चर रहेको अर्को सिएनएस को ब्रेन पार्ट भइयो अब वी आर मुभिङ टु स्पाइनल कर्डमा चाहिँ अब स्पाइनल कर्डको लेन्थ कति सेन्टिमिटर हुन्छ थाहा छ 45 सेन्टिमिटर हो गुड 45 सेन्टिमिटर हुन्छ अरु हाम्रो बडीमा थुप्रो तिमीलाई रिफ्लेक्स एक्सन थाहा छ हजुर रिफ्लेक्स एक्सन र तिमीलाई मैले केही कुरा तिमीले अहिले बोलिराखेको छौ र त्यसमा तिमीलाई तातो पानीले छस्स पर्यो भने त्यसमा के फरक हुन्छ तिमी अहिले बोलिराखेको चाहिँ ब्रेनले माथि सेरेब्रमले जे भनेको छ त्यही बोलिराखेको छौ हैन अब मैले बोलेको बुझ्ने वेर्निकेज एरियामा गएर बुझिरहेछौ बोल्नलाई ब्रोकाज एरियाबाट बोलिराखेको छौ यो बोल भनेर त्यसै गरी तिमीले झट्ट तातो पानीले पोल्यो भने चाहिँ तिम्रो यहाँदेखि पल्स जान्छ अनि त्यसपछि केमा जान्छ स्पाइनल कर्डमा जान्छ ब्रेनमा पुग्दैन किनकि टाइम हामीलाई एकदम लिमिटेड छ नि त भनेको त्यो हार्म कम होस् भनेर फट्ट निकालिहाल्छु भनेको त्यो रिफ्लेक्स एक्सन चाहिँ स्पाइनल कर्डले गर्छ है त स्पाइनल कर्डको चाहिँ अब अर्को कुरा चाहिँ अब स्पाइनल कर्डको एनाटोमी त्यो कोनस मेडुलारिस फाइलम टर्मिनल भन्ने अब थुप्रो कुराहरू छ त्यो चाहिँ अब अहिले चाहिँ नचाहिएला जस्तो लाग्छ तर स्पाइनल कर्डमा पनि त्यो हामीले जुन मेनिन्जिसको लेयर पढेका थियौँ नि के अरे त्यो चाहिँ हुन्छ त्यो तलैसम्म आएको हुन्छ र एरेक्नोइड म्याटर र पिया म्याटरको एउटा सिएसएफ हुन्छ हामीले त्यहाँबाट सिएसएफ पनि ढाडबाट हामीले स्पाइनल कर्डबाट पनि हामीले सिएसएफ त्यो मेनिन्जिसबाट के हामीले झिक्छौँ अनि हाउ मेनी स्पाइनल नर्भ्स आर देयर 31 पेयर्स कि 31 मात्र हुन्छ 31 पेयर्स अफ स्पाइनल नर्भ अनि कतिवटा पेयर्स अफ क्रेनियल नर्भ हुन्छ 12 पेयर्स अफ क्रेनियल नर्भ ओके 12 पेयर्स अफ क्रेनियल नर्भ 31 पेयर्समा चाहिँ अब सो आई एम भिजिबल हैन त अब यसरी सम्झिने अब यहाँ माथिको बोनलाई के भन्छ थाहा छ माथिको बोन त्यो चाहिँ सर्वाइकल भर्टिब्रा भनेको त्यहाँ चाहिँ 8 पेयर्स अफ सर्वाइकल भर्टिब्रा जान्छन् है ठीक छ सर्वाइकल पछि यो अगाडिको रिजनलाई थोराक्स भन्छ साथीलाई हैन हजुर सर्वाइकल पछि चाहिँ अर्को के भयो थोरासिक रिजन त्यसमा चाहिँ 12 पेयर्स हुन्छ 12 8 20 अनि त्यसपछि अब यो एब्डोमेनको पछाडी भएकोलाई चाहिँ यसलाई चाहिँ लम्बार भन्छ थोराक्स पछि के हुन्छ लम्बार कतिवटा हुन्छ 5 वटा त्यसपछि के हुन्छ स्याक्रम अलि तल स्याक्रमलाई के भन्छ 5 वटा हुन्छ त्यसपछि स्याक्रम पछि के आउँछ यो पछाडी तल चाहिँ कक्सिडियल हुन्छ सर्वाइकल 8 वटा थोरासिक 12 वटा अनि लम्बार 5 वटा अनि स्याक्रल 5 वटा र कक्सिडियल एउटा पेयर अफ स्पाइनल नर्भ हुन्छ है यो घोक्ने यो अलि याद गरिराख्यो भने चाहिँ सजिलो हुन्छ रिफ्लेक्स एक्सन पनि मैले बताइदिएँ अब एउटा कुरा चाहिँ अब यो रिफ्लेक्स एक्सनको अब यो पिक्चर कतिको इम्पोर्टेन्ट छ तिमीलाई अब काम लाग्ने हो कि हैन काम त लाग्छ होला अब यो मानिलिउँ यो मेरो फिगर बनाउँछु म स्पाइनल कर्डको एउटा क्रस सेक्सनको मानिलिउँ
यो अब फिगर चाहिँ एकदमै बुकमा हेर्नु, बुकमा हेरेपछि क्लियर हुन्छ। अब यहाँ चाहिँ मैले हातले बनाएको फिगर भएर यसरी आएको हुन्छ, यसरी नाटक गरेर यसरी अगाडि निस्किन्छ, यताबाट आएर डोर्सल र भेन्ट्रल सर्फेस भन्ने थाहा छ? हजुर, डोर्सल भनेको पछाडी, भेन्ट्रल भनेको अगाडि। यसरी सम्झिदिउँ अनि डोर्सल भनेको हाततिर पछाडि, भेन्ट्रल भनेको अगाडि हैन। यो स्पाइनल कर्ड भने यो बाहिर स्पाइनल कर्डको कुन हुन्छ? यो बाहिर व्हाइट म्याटर हुन्छ, ग्रे म्याटर हुन्छ? बाहिर व्हाइट, भित्र ग्रे म्याटर। भनेपछि यहाँ हेर, यो व्हाइट, यो बाहिर भएको व्हाइट, यो भित्र भएको ग्रे। अब केही कुरा चाहिँ सेन्सरी आयो भने चाहिँ पछाडितिरबाट आउँछ, डोर्सल रुट ग्याङ्ग्लियनबाट चाहिँ आउँछ। ग्याङ्ग्लियन भनेको के हो? ग्याङ्ग्लियन भनेको चाहिँ अब ह्युज क्लस्टर अफ काइन्ड्स अफ नर्भ, कलेक्सन अफ सेल बडी एट सीएनएस। सेल, हजुर। सीएनएस मा चाहिँ के भन्छ? कहाँ ग्याङ्ग्लियन भन्छ? सीएनएस मा भन्छ कि पीएनएस मा भन्छ? सीएनएस मा के भन्छ? कलेक्सन अफ सेल बडी। सीएनएस मा न्यूक्लियस भन्छ। ट्राइजेनिमिनल नर्भको मेजेन्सेफेलिक न्यूक्लियस भनेको स्युडोयुनिपोलार भनेर पढेको हैन? सीएनएस मा चाहिँ सेल बडीको कलेक्सनलाई न्यूक्लियस भन्छ। ग्याङ्ग्लियन भनेको पीएनएस। हेर त हामी स्पाइनल कर्डमा छौँ, तल आइसक्यौँ नि, पेरिफेरल नर्भ सिस्टमको सेल बडीको कलेक्सनलाई ग्याङ्ग्लियन भन्छ। ग्याङ्ग्लियन, पीएनएस। डोर्सल रुट ग्याङ्ग्लियन भनेको चाहिँ यो पछाडिबाट आएको चाहिँ सेन्सरी चाहिँ पछाडिबाट आउँछ र मोटरमा चाहिँ अगाडिबाट आउँछ भनेको बुझ्यौ? हजुर। डोर्सल रुट ग्याङ्ग्लियनमा चाहिँ एफेरेन्ट र भेन्ट्रल रुट ग्याङ्ग्लियनमा, भेन्ट्रल ग्याङ्ग्लियनमा चाहिँ अब अगाडि भेन्ट्रल सर्फेसबाट चाहिँ इफेरेन्ट जान्छ। यो चाहिँ बुझ्नु पर्छ। स्पाइनल कर्डमा पछाडिबाट सेन्सरी र अगाडिबाट इफेरेन्ट निस्किन्छ। एफेरेन्ट पछाडिबाट, अगाडिबाट इफेरेन्ट है। अब ग्याङ्ग्लियन र न्यूक्लियसमा कन्फ्युज त छैन नि? कलेक्सन अफ सेल बडी इन सीएनएस भनेको न्यूक्लियस अनि कलेक्सन अफ सेल बडी पीएनएस भनेको चाहिँ मेरो ग्याङ्ग्लियन है। अब त्यसपछि अब shall we discuss autonomic nervous system, sympathetic, parasympathetic first or cranial nerves? अब सायद autonomic, sympathetic, parasympathetic पछि cranial nerve पढाउँछु है। ओके, यहाँसम्म निवेदिन यो मेटाइदिए है त? हजुर हजुर। अब यो चाहिँ +2 को क्वेशन पनि हो। डिफरेन्स बिट्विन सिम्प्याथेटिक र प्यारासिम्प्याथेटिक भनेर आइराखेको हुन्छ। अटोनोमिक नर्भस सिस्टम, अटोनोमिक नर्भस सिस्टममा के पर्छ? एउटा सिम्प्याथेटिक, सिम्प्याथेटिक र प्यारासिम्प्याथेटिक है। ओके, यो साइडमा म सिम्प्याथेटिकको लेख्छु र यो साइडमा म प्यारासिम्प्याथेटिकको लेख्छु है। यसरी डिफरेन्स बिट्विन गरेर पढ्यो भने चाहिँ सजिलो हुन्छ। सिम्प्याथेटिक नर्भस सिस्टम जुन हाम्रो आइराखेको हुन्छ त्यो कहाँबाट आउँछ थाहा छ? त्यसको एनाटोमी के एनाटोमिकल फाइबरहरू चाहिँ कहाँबाट आएको हुन्छ? त्यो चाहिँ मैले भर्खरै भने नि, थोराक्समा कतिवटा स्पाइनल नर्भहरू आइराखेको हुन्छ? कतिवटा? 12। अल्छिटार 12। यसको ओरिजिन चाहिँ थोराको लम्बर हुन्छ है। थोराको लम्बर स्पाइनल नर्भहरू चाहिँ यहाँबाट ओरिजिन भएको हुन्छ भने प्यारासिम्प्याथेटिकको कुन हुन्छ? कहाँबाट ओरिजिनेट भइरहेको हुन्छ थाहा छ? गरिमा? हजुर। प्यारासिम्प्याथेटिकको चाहिँ सैक्रल, क्रेनियल सैक्रल, क्रेनियल नर्भहरू मैले अहिले पढाउँछु। क्रेनियल सैक्रल आउटफ्लो भएको हुन्छ। क्रेनियल नर्भमा पनि कुन कुन नर्भ हुन्छ प्यारासिम्प्याथेटिक थाहा छ? 3 अनि 7 अनि 9 अनि 10 यिनीहरू चाहिँ क्रेनियल नर्भको चाहिँ प्यारासिम्प्याथेटिक एक्सन चाहिँ क्यारी गरिरहेको हुन्छ। र अर्को सैक्रल आउटफ्लो भएको क्रेनियो सैक्रल फ्लो भन्छ र यता चाहिँ थोराकोलम्बर आउटफ्लो भन्छ है। हजुर। अब त्यसपछि यसको कहाँबाट ओरिजिनेट हुँदो रहेछ थाहा भयो। अनि सिम्प्याथेटिकमा चाहिँ
सिम्प्याथेटिकमा चाहिँ कुन न्युरोट्रान्समिटर रिलिज हुन्छ? पहिला चाहिँ सिम्प्याथेटिक भनेको आत्तिएको अवस्था होइन, टिएफ भन्छ, फाइट फियर, अनि अर्को के फ्लाइटको बेला चाहिँ फाइट फ्लाइट र फ्लाइटमा आत्तिएको बेला चाहिँ हुन्छ होइन। अनि प्यारासिम्प्याथेटिक भनेको आनन्दले रेस्टमा भइरहेको बेला जस्तै सिम्प्याथेटिकमा हार्टबिट आत्तिएर हार्टबिट इन्क्रिज हुन पाए त्यसलाई चाहिँ नर्मल कन्डिसनमा ल्याउने चाहिँ प्यारासिम्प्याथेटिकले हो। ओके, अनि कुन न्युरोट्रान्समिटर चाहिँ सिम्प्याथेटिकमा युज भएको हुन्छ? नरएड्रेनालिन। नरएड्रेनालिन कहाँबाट प्रोड्युस भएको हुन्छ? एड्रेनल ग्ल्यान्ड। एड्रेनल ग्ल्यान्डबाट हुन्छ। प्यारासिम्प्याथेटिकमा एसिटाइल कोलिन न्युरोट्रान्समिटर युज भएको हुन्छ। एसिटाइल कोलिनको डेफिसिएन्सीले कुन डिजिज भएको थियो अघि? अल्जाइमर डिजिज भएको थियो है त। अब त्यसपछि सेल बडीको कलेक्सन इन सिम्प्याथेटिक नर्भस सिस्टम के भन्छ रे? के अरे सरी, पेरिफेरल पिएनएसमा सेल बडीको कलेक्सनलाई ग्याङ्ग्लियन है। अब यहाँ एकदमै यो इम्पोर्टेन्ट कुरा छ। अब यो मेरो सिम्प्याथेटिकमा है, यो नर्भ चाहिँ यो ग्याङ्ग्लियनको, अब यो ग्याङ्ग्लियन चाहिँ प्रिग्याङ्ग्लियन, यो प्रिग्याङ्ग्लियन भनेको ग्याङ्ग्लियन भन्दा अगाडि प्रिग्याङ्ग्लियन, ग्याङ्ग्लियन र पोस्ट ग्याङ्ग्लियन है। प्रिग्याङ्ग्लियन इज shorter than that of post ganglion. के रे? Preganglion is shorter than that of post ganglion. पोस्ट ग्याङ्ग्लियन पछि यहाँ इफेक्टर अर्गन के भनेको, अब हार्ट रेट बढाउन छ भने यहाँ हट भयो, इफेक्टरको ठाउँमा या इफेक्टरको ठाउँमा हट भयो, र यहाँदेखि चाहिँ एड्रेनालिनले फायर गर्यो, इफेक्टरको ठाउँमा हट भयो है। भनेको प्रिग्याङ्ग्लियन चाहिँ सर्ट हुन्छ, ग्याङ्ग्लियन चाहिँ पोस्ट ग्याङ्ग्लियन चाहिँ लङ हुन्छ। भने प्यारासिम्प्याथेटिकमा चाहिँ प्रिग्याङ्ग्लियन चाहिँ लङ हुन्छ र पोस्ट ग्याङ्ग्लियन सर्ट हुन्छ। ग्याङ्ग्लियन इज नियर टु द इफेक्टर अर्गन इन केस अफ प्यारासिम्प्याथेटिक, र सिम्प्याथेटिकको केसमा चाहिँ फार हुन्छ। अब यसको इक्जाम्पल, सिम्प्याथेटिकको इक्जाम्पल के हुन्छ, प्यारासिम्प्याथेटिकको इक्जाम्पल के हुन्छ, यो चाहिँ म नेक्स्ट क्लासमा सोध्छु। विल कन्क्लुड दिस क्लास।